हेलो हाई नमस्ते छ मेरो। आज चाहिँ म तपाईहरुको लागि अफलाइनमा कसरी गीतहरू रेकर्डिङ गर्न सकिन्छ, कसरी फ्री भएको टाइममा रमाइलो गर्न सकिन्छ, अफलाइनमा कसरी ट्र्याकमा गाना गाउने भनेर तपाईहरुलाई म सिकाउने छु। यो एप्सहरु लिएर आएको छु। तपाईहरु यो एप्सहरुको मद्दतबाट तपाईहरु अफलाइनमा भए पनि तपाईहरु गीतहरू गाउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ है त। अब हामी सुरु गर्नेछौँ। प्ले स्टोरमा भएको इको भन्ने एप छ एउटा, इकोबाट हामी इको बनाउन सक्छौं। अनि अर्को छ एड म्युजिक टु भोइस, योबाट चाहिँ हामी ट्र्याकमा गीत गाउन नि सक्छौं। अनि अर्को छ लेक्सिस अडियो एडिटर, योबाट चाहिँ हामी गीत रेकर्डिङ गर्न, इक्वलाइजर मिलाउन, इको बनाउन सक्छौं है।